र हामीले सावधानी स्वास्थ्य सुरक्षाका सावधानीहरू अपनाउँदै हामीले यो अत्यधिक भिड हुने पर्व महाशिवरात्रिलाई हामी व्यवस्थापन गर्दैछौँ र सबै खाले व्यवस्थापनको लागि त्यसको ध्येय उद्देश्य भनेको हामीले दर्शनार्थीहरूलाई छिटो सहज र सुरक्षित दर्शन गराउने नै हुन्छ। पशुपति क्षेत्र विकास कोष यो पावन पशुपति क्षेत्रमा मनाइने जात्रा पर्वहरूको व्यवस्थापन यो क्षेत्रको मूर्त अमूर्त सम्पदाहरूको समग्रमा संरक्षण सम्वर्धन र विकासका लागि स्थापना भएको संस्था भएको हुनाले यस क्षेत्रमा मनाइने विभिन्न चाडपर्वहरूमध्ये यो महाशिवरात्रि पर्वमा पर्वलाई पनि व्यवस्थित ढङ्गले सम्पन्न गर्नका लागि पशुपति क्षेत्र विकास कोषको नेतृत्वमा यसको समन्वयमा विभिन्न 11 उपसमितिहरू गठन गरेर कार्य प्रकृति अनुसारको हामीले व्यवस्थापन मिलाएका छौँ। 11 विभिन्न उपसमितिहरू मार्फत हामीले सुरक्षाको विशेष प्रबन्ध मिलाएका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतको एकीकृत रूपमा सुरक्षा परिचालन गरिएको छ। नेपाल प्रहरीकै नेतृत्वमा यो भुवनेश्वर नजिकको भगण्डोलस्थित मूल शिविर हामीले राखेका छौँ। सशस्त्र प्रहरीको पनि त्यही मूल शिविर सञ्चालन भएको छ र मूल शिविर अन्तर्गत विभिन्न सब कमान्ड पोस्टहरूको माध्यमबाट हामीले त्यस क्षेत्रको विभिन्न पकेट एरियाहरूको निगरानी हामीले गर्दछौँ। त्यसै गरी विभिन्न स्वयंसेवी संस्थाहरूले विभिन्न खालको सेवाहरू प्रदान गरिरहनु भएको छ। भोजन, आवास, पानीको व्यवस्था मिलाएको छ। विभिन्न हस्पिटलहरूले स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुभएको छ। नेपाली सेना, नेपाल प्रहरीले यो मन्दिरको आसपासमा मूल स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुभएको छ। यहाँ डक्टर, नर्स र एम्बुलेन्स स्ट्यान्डबाई सहित प्राथमिक उपचार यहीँ हुन्छ र दर्शन लाइनलाई पाएको पर्ने गरी पनि हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्छौँ र दर्शनको नार्थ आउँदै गर्दा आफूलाई केही स्वास्थ्य समस्याहरू देखियो भने नजिकैको स्वास्थ्य शिविरमा हामी प्राथमिक उपचार चेक जाँच हामी गर्न सक्छौँ र त्योभन्दा फर्दर हामीले रेफर गर्नु पऱ्यो, हस्पिटलसम्म लानुपर्ने अवस्था रह्यो भने पनि हामीले त्यहाँबाट एम्बुलेन्सको माध्यमबाट हामीले हस्पिटलसम्म लाने व्यवस्था मिलाएका छौँ। यसरी हामीले समग्र व्यवस्थापन का लागि विशेष गरी दर्शनार्थीहरूलाई छिटो दर्शन, सहज दर्शन र व्यवस्थित दर्शनका लागि हामीले विभिन्न 60-70 करिब भोलिन्टियर संस्थाहरू, स्वयंसेवी संस्थाहरूलाई हामीले परिचालन गरेका छौँ। ती 70 जति करिब भोलिन्टियर संस्थाहरू मार्फत स्वयंसेवकहरू परिचालन हुनुभएको छ भने करिब 100 संस्थाहरूले आवास क्षेत्रमा भोजन, आवासको व्यवस्था गर्नुभएको छ। साधु सन्तहरूलाई व्यवस्थापन गर्न छुट्टै साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्थापन समिति मार्फत हामीले साधु सन्तहरूलाई व्यवस्थापन गरेका छौँ भने विशेष गरी हामीले सम्मान गर्नुपर्ने ज्येष्ठ नागरिकहरू, शारीरिक रूपमा अशक्त अपाङ्ग व्यक्तिहरूका लागि हामीले लाइनमा उभिरहनु पर्ने अवस्था छैन। हामी उहाँहरूलाई नजिकै रहेको भोलन्टियर अथवा सुरक्षाकर्मीहरूको सहयोग लिएर हामीले लाइन बिना नै हामीले छिटो दर्शनको हामी व्यवस्था गर्छौँ। हामीले त्यो मिलाएका छौँ। I'm not going to be able to do that.